नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ निरञ्जन राजवंशी। उहाँ नेपाल खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष हुनुहुन्छ र त्यस सँगसँगै अहिले भने उहाँ एसियाली खेलकुद पत्रकार महासङ्घको कोषाध्यक्ष हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ खेलकुद पत्रकारितामा आबद्ध हुनुहुन्छ र आज विश्व खेलकुद पत्रकार दिवस पनि हो र यसै सन्दर्भमा नेपालको खेलकुद पत्रकारिता र यससँग जोडिएका विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नेपालको सन्दर्भमा कुनै बेला यस्तो स्थिति पनि थियो कि पत्रकारहरूले जुन खेलकुद सम्बन्धी समाचार अथवा खबर सङ्कलन गरेर ल्याएका जुन सामग्री छ त्यो सामग्री प्रसारण नहुने अवस्था पनि थियो भने अहिले सञ्चार माध्यममा खेलकुद पत्रकारिता पनि एउटा अभिन्न अङ्ग हो भन्ने सिद्ध भइसकेको छ र पनि केही समस्याहरू भने खेलकुद पत्रकारितामा देखा परेको छ। खासमा के समस्या छ? खेलकुद गतिविधि भए मात्रै खेलकुद पत्रकारिता मौलाउने हो? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आज विश्व खेलकुद पत्रकारिता दिवस हैन, नेपालमा पनि विविध कार्यक्रमले मनाइरहेछ र पनि अब विभिन्न कारण जस्तो कोभिडको कारणले गर्दाखेरि विगत वर्ष नि हुन पाएन र यस पटक पनि सम्भवतः त्यति उल्लासमय रूपमा नहोला। कसरी लिइरहनु भएको छ आजको दिनलाई यहाँले? अब सन् 1924मा पेरिसमा यो ओलम्पिककै बेलामा चाहिँ विश्व खेलकुद पत्रकारको एउटा चाहिँ मञ्च बनेको हो। त्यो बेलामा गठन भएको र यति लामो समय बितिसक्दाखेरि अब युरोपबाट फैलियो, त्यहाँबाट हुँदै एसिया र अब हामी नेपाल पनि त्यसको सदस्य भयौँ। सन् 2006मा चाहिँ नेपाललाई दक्षिण कोरियामा एउटा पर्यवेक्षक राष्ट्रको रूपमा बोलाइएको थियो कि तपाईँ यो नेपालमा पनि खेलकुद गतिविधि कतिको हुन्छ स्पोर्ट्स जर्नलिस्टहरू भनेर हामीले त्यहाँ देखायौँ र 2007मा अस्ट्रियामा चाहिँ नेपाललाई यसको फुल मेम्बर दियो। त्यसपछि हामी निरन्तर रूपमा चाहिँ यो एआइपिएसको विश्व खेलकुद पत्रकार महासङ्घ भन्छौँ, त्यसका सबै गतिविधिहरूमा सक्रिय सदस्यको रूपमा छौँ र नेपालमा पनि यो जुलाई 2लाई चाहिँ हामीले विभिन्न तरिकाले हरेक वर्षमा उल्लासमयपूर्ण रूपमै मनाउँछौँ। तर अब कोभिडको कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले जुममा आज 12 बजे चाहिँ हामी सम्पूर्ण सदस्यहरू जुममा जोडिनुहुन्छ अनि जुम मार्फत चाहिँ यसपालिको हामीले एउटा टिम बनाएका छौँ टोकियो ओलम्पिकलाई र त्यसमा चाहिँ अब नेपाल ओलम्पिक कमिटीका पूर्व अध्यक्ष ध्रुवबार प्रधानजी र डाक्टर सरोज कृष्ण श्रेष्ठले चाहिँ त्यो बारेमा चाहिँ ओलम्पिक मुभमेन्ट र त्यसमा खेलकुद पत्रकारलाई जोड्ने विषयमा चाहिँ हामी इन्टरेक्सन गर्छौँ। भनेको यो दिनको लागि सम्झँदै यहाँहरूले खेलकुदसँग जोडिएका विविध आयामहरूलाई यो भर्चुअल माध्यमबाट भए पनि एकअर्काको विचार आदान प्रदान गर्ने जमर्को गरिरहनु भएको छ। अब अलिकति विगतलाई फर्क्यौँ। तपाईँको जुन यो क्षेत्रमा आगमन भयो र अहिले तपाईँ एउटा विभिन्न पुरस्कार सहित तपाईँले एउटा आफ्नो पहिचान बनाइसक्नु भएको छ। त्यो विगतलाई सम्झिँदाखेरि चाहिँ खेलकुद पत्रकारिता के थियो र अहिले के हुँदैछ? नेपालमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै यो प्रमुख विधाको रूपमा चाहिँ खेलकुद थिएन र जुन बेला यो 46 पछि नै हो खेलकुद पत्रकारिता मौलाएको, समग्र पत्रकारिता नै 46 पछि मौलायो। त्यो क्रममा चाहिँ खेलकुद पत्रकारितालाई पनि राम्ररी स्पिड लियो कि बिस्तारै। यो पहिला त के थियो भन्दाखेरि खेलकुद समाचारहरू आक्कल झुक्कल आउँथे, त्यो पनि अब मिडिया पनि धेरै थिएन, गोर्खापत्र राइजिङ नेपाल नेपाल टेलिभिजन नै थियो। त्यसमा पनि अब कहिले काहीँ ठुलो खेलहरू भएको बेलामा फुटबलका ठुला फाइनलहरू भएको बेलामा चाहिँ समाचार आउँथ्यो र त्यसमा पनि को प्रमुख अतिथि भन्ने कुराले विशेष प्राथमिकता पाउँथ्यो भन्नुहुन्थ्यो हाम्रो अग्रज दाजुहरूले त्यो बेलामा। 46 पछि चाहिँ अब त्यो क्रम ठ्याक्कै एउटा रिभोल्युसन जस्तै भयो कि एक त सबै मिडियाहरू जति पनि राष्ट्रिय दैनिकहरू आउन थाले होइन र नेसनल मिडियाहरू आएपछि खेलकुदको एउटा चाहिँ विशेष पाना नै स्पेसल कोलम नै छुट्यायो। अन्तिम टेस्ट यो चाहिँ त्यो चाहिँ त्यसरी परिवर्तन हुनुमा चाहिँ यहाँहरू जस्तो व्यक्तिको आगमन र सङ्कलनले प्रशय दिएर त्यस्तो गतिविधि चाहिँ मौलायो कि अथवा भनौँ पाठक अथवा दर्शकको चाहना नै बढ्दै गएर त्यतातर्फ चाहिँ अझ बढोत्तरी भएको यहाँले ठान्नुभयो? यो चाहिँ अब खेलकुद पत्रकारिता पनि एउटा चाहिँ अनिवार्य अङ्ग हो भन्ने विषय चाहिँ अब सम्पादकहरूले नै यसलाई चाहिँ ध्यान दिनुभएको हो त्यो बेलामा। किनकि एउटा 8 पृष्ठको 12 पृष्ठको राष्ट्रिय दैनिक निस्किँदाखेरि एक पृष्ठ अन्तिम पृष्ठ चाहिँ अनिवार्य रूपमा खेलकुद राख्नु भनेको चाहिँ सम्पादकहरूले खेलकुदको महत्त्व बुझेकै हो। तर त्यहाँनिर हाम्रो सङ्घर्ष चाहिँ के हो भन्दाखेरि
खेलकुद पत्रकारिता गर्ने संस्कार त थिएन नि विगतमा। त्यहाँनिर चाहिँ सुरुवाती दिनहरूमा चाहिँ खेलकुद पत्रकारिता कसरी गर्ने, समाचारको प्राथमिकता कसरी गर्ने होइन, राष्ट्रिय गतिविधिहरू कति हुन्छ त्यो भोलममा पत्रकारहरू कहाँबाट इङ्गेज हुने र अन्तर्राष्ट्रिय समाचारहरूलाई कसरी प्राथमिकता दिने भन्ने जुन सुरुवाती दिनहरूमा चाहिँ पत्रकारिताको विषय चाहिँ अलिकति जटिल थियो त्यो बेलामा, किनकि विगत थिएन। त्यो हुनाले खेलकुद पत्रकारहरू पनि सबै नयाँ नयाँ थिए। हामी त्यो बेलामा आउँदाखेरि सबै कुराहरू सिकेर आएका थिएनौँ। त्यो सुरुवाती दिनमा चाहिँ खेलकुद पत्रकारको सङ्ख्या पनि नहुनु, खेलकुद गतिविधि नहुनु र खेलकुदको विगत पनि राम्रो नहुनु भनेपछि त्यो एउटा चाहिँ फेज जुन छ, एउटा स्ट्रगलिङ फेज थियो। त्यो बेलाको पत्रकारिता चाहिँ अलिकति गाह्रो थियो। भनेको अहिले चाहिँ अहिलेको अवस्थामा जस्तो त्यो बेलामा त्यति सङ्घर्षपूर्ण क्षण थियो भने अहिले पनि त्यति नै गाह्रो साह्रो परिरहेको जस्तो देखिएको छ। किनभने खेलकुदलाई एउटा हेर्ने भने नेपालमा त्यति धेरै गतिविधि पनि हुन सकिरहेको छैन होइन। कुनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिने, कुन खबर चाहिँ हामीले सम्प्रेषण गर्ने भन्ने अलमलमै पनि कतिपय अवस्थामा खेलकुद क्षेत्रमा पत्रकारिता गर्नेहरूलाई त्यस्तो समस्या भइरहेको होला। अहिले त्यस्तै छ कि फरक छ? खासमा अहिले त धेरै नै फरक भइसक्यो, एकदम धेरै फरक। भनेको हामीले विषयलाई चाहिँ अलिकति रूपान्तरण गर्न खोजिरहेका छौँ कि होइन, खेल भए मात्रै, गतिविधि भए मात्रै खबर चाहिँ सम्प्रेषण गर्ने अथवा खबरको विषय बनाउने हो कि खेल नहुँदाखेरि पनि खबरको विषय बनिरहेछ? तपाईँले भन्नुभएको जस्तै दुईवटा विषयमा चाहिँ असाध्य परिवर्तन भयो। एउटा चाहिँ प्रविधिमा अब सूचनाले यति धेरै फड्को मारे कि अब खेलकुदका विषयहरू हाम्रो एकदमै पहुँचमा, अहिले युरोकप भइरहेछ, हामीले लाइभ हेर्छौँ होइन, त्यो बेला त्यो थिएन। भनेपछि प्रविधिले एकदमै बढी साथ दियो पत्रकारितालाई। त्यसमा पनि विशेष गरी खेलकुद पत्रकारिताले त धेरै नै त्यसमा चाहिँ त्यो मौलाउने मौका पायो। दोस्रो चाहिँ खेलकुद गतिविधि नै हो। नेपालमा अहिले पछिल्लो समय अहिले हेर्ने हो भने चाहिँ खेलकुद समाचारको कमी चाहिँ छैन कि, किनकि खेलकुद गतिविधिहरू चाहिँ असाध्य बढी भएको छ। विगतमा चाहिँ अब मलाई याद छ, अब हामीले धेरै जसो एकपृष्ठ समाचार भर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय खेलमा निर्भर हुनु पर्थ्यो। त्यसमा पनि क्रिकेट, फुटबल र अब लन टेनिसकै यति धेरै समाचारहरू हामी हाल्थ्यौँ कि होइन। जबकि आजकल अहिले विम्बल्डन भइरहेछ होइन, बल्ल बल्ल ग्रान्ड स्ल्यामले मात्र मौका पाउँछ। अरू एटिपी जस्ता साना इभेन्टहरू त चाहिँ नेपाली पत्रकारहरूले बिर्सिनै सक्यो कि। भनेको एउटा चाहिँ अब पत्रकारले एउटा खबर सङ्कलन गर्ने होइन, सञ्चारकर्मीले एउटा खबर सङ्कलन गर्ने र त्यो खबर सङ्कलन गरिसकेपछि पाठक अथवा दर्शकले त्यसलाई रुचाउने नरुचाउने कुरा त आफ्नो पाटो भयो होइन। खासमा प्राथमिकता चाहिँ केमा हुनुपर्छ, केमा भइरहेछ? प्राथमिकता चाहिँ तपाईँको अब हेर्नुहोस् न, क्रिकेट र फुटबलको मात्र विषयमा कुरा गर्ने हो भने पनि धेरै गतिविधि हुन थाले र सँगसँगै अब ओलम्पिक स्पोर्ट्सहरू नेपालमा यति धेरै हुन थाले कि होइन। पहिला मलाई याद छ कि हामी स्कुलको बास्केटबल टुर्नामेन्टमा हामी जहिले पनि रिपोर्टिङ गर्न जान्थ्यौँ, किनकि गतिविधि एकदम कम थियो र हामीले अन्तर्राष्ट्रिय समाचार होइन कि नेपालकै बरु सानोतिनो घटना भए पनि हामीले छाप्नुपर्छ भनेर हामी स्कुल स्पोर्ट्समा गएर रिपोर्टिङ गर्न जान्थ्यौँ। अब त्यो त लगभग हराएको जस्तै भयो, किनकि नेसनल गतिविधिहरू बढी भयो र जति यो पत्रकारिता खेलकुद पत्रकारिता फैलिने भनेको चाहिँ जति गतिविधि भयो तपाईँले अघि भन्नुभएको जस्तै त्यति नै चाहिँ पत्रकारहरू बिजी हुने हो र त्यसले गर्दाखेरि खेलकुद गतिविधि पनि बढी भयो। खेलकुद गतिविधि भइसकेपछि त समाचार मात्र चाहिँ न्युज भएन नि त, त्यसको विश्लेषणदेखि लिएर त्यसको धेरै चिरफारको कुराहरू होइन, त्यो कुराहरूमा पनि खेलकुद पत्रकार लाग्न पाएँ होइन। अब पत्रिकाबाट चाहिँ चेन्ज भएर अहिले अनलाइनदेखि लिएर अब हामीले लाइभ स्ट्रिमिङदेखि लिएर अब भिडियो पत्रकारिता हुन्छ, त्यसको निकै आयामहरू फैल्यो भने चाहिँ पत्रकारिता गर्ने ढङ्गहरू त एकदमै बढी चेन्ज भयो। त्यसले गर्दाखेरि खेलकुद पत्रकारहरू व्यस्त हुने भयो होइन र त्यसको खेलकुद पत्रकारिताको उचाइ पनि निकै माथि भयो, समाचारको स्तर पनि वृद्धि भयो होइन। यी कुराहरूमा चाहिँ असन्तुष्ट हुने ठाउँ छैन। जति अब 46 सालदेखि आजसम्मको बिचको कुरा गर्ने हो भने त्यो विषयमा चाहिँ खेलकुद पत्रकारहरूले राम्रै काम पाएका छन् र सङ्ख्या पनि अब हामी हुँदाखेरि 5-6 जना हाम्रो बढी छँदै थिएन, पत्रकार नै थिएन त्यो बेलामा। स्पोर्ट्स जर्नलिस्ट भनेकै अब विधा स्पोर्ट्समा पत्रकारिता गर्नुपर्छ भनेको सङ्ख्यै न्यून थियो। त्यहाँ आएर पनि के चाहिँ अब भविष्य बन्ला र भन्ने सबैको सोचाइ थियो र अहिले यङ जेनेरेसनहरू जुन आए होइन, स्पोर्ट्समा रुचि राख्नेहरूको सङ्ख्या बढेपछि खेलकुद पत्रकारिता सङ्ख्या बढेको छ। बुझेको छ कि तपाईँ अन्तर्राष्ट्रिय समाचारले हेर्ने हो भने खेलकुद स्पोर्ट्सको त थुप्रै च्यानलहरू छन् नि, खेलकुदको भ्यालु चाहिँ छ कि त्यसमा कुनै शङ्कै छैन, एउटा ठुलो व्यापार हो। बाहिरको कुरालाई हेर्ने हो भने त नेपालमा त त्यति अहिलेको सुध्रिएको अवस्था यहाँले जुन भन्नुभयो नि
जुन अहिले हेर्ने हो भने त ठ्याक्कै त्यस्तो त छैन होइन, र पनि यसप्रतिको आकर्षण चाहिँ मौलाउँदैछ भन्ने यहाँको जुन ठम्ब्याइ छ, जुन बुझाइ छ। अहिले चाहिँ जसरी खेलकुद पत्रकारिता गर्ने र अन्य क्षेत्रको पत्रकारिता गर्ने, जुन अन्य बिटमा रहेर कार्य गर्नेलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? अलिक फरक छ कि यो पहिला चाहिँ थियो, अहिले चाहिँ अब एउटा एकै प्रकारको समानता चाहिँ देखिएको छ? फरक छ। फरक कुन मानेमा छ भन्दाखेरि अब समग्रमा नेपालको पत्रकारिता क्षेत्रको जुन एउटा दायरा छ नि, स्कोप, पत्रकारिताबाट कति आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भनेर जुन प्रश्न छ नि, त्यो प्रश्न त सबैमा चाहिँ देखिने भइ नै हाल्यो। त्यसमा चाहिँ अलिकति खेलकुद पत्रकारिता पछि परेको हो कि मेन स्ट्रिममा चाहिँ अब पोलिटिकल होला होइन, र खेलकुद पत्रकारिता गरेर म अब एकदमै राम्रो चाहिँ जिन्दगी जिउँछु भन्ने सोच अहिले पनि बन्न सकेको छैन। त्यो कुरा एकदम तथ्य हो। र अब पछिल्लो यो 1-2 वर्षमा कोभिडको कारणले गर्दाखेरि जसरी पत्रकारितामा हलचल भयो त्यसको प्रभाव त खेलकुद पत्रकारितामा पनि पर्यो। खेलकुद समाचार नभए पनि हुन्छ, तर मेन स्ट्रिमको यो पोलिटिकल न्युज मात्र गरेर पनि चल्छ भन्ने खालको विचारहरू पनि आए। कतिपय हाम्रा खेलकुद पत्रकारहरूले जागिर पनि गुमाए होइन। चाहिँ कतिपयले चाहिँ राम्रा पत्रकारहरूले पनि यो पेसै छोडेर अन्य पेसातिर लाग्यो, किनकि अब यहाँ चाहिँ छैन है मेरो जिन्दगी भनेर कतिले आफ्नो पेसा परिवर्तन गरे भनेपछि एकदम अब आर्थिक रूपमा चाहिँ प्रबल छैन, किनकि अब समग्र पत्रकारिता प्रश्न हो यो, त्यसमा खेलकुद अछुटो हुने कुरै भएन। र त्यसमा पनि अलिकति चाहिँ मेन स्ट्रिमको होइन कि भन्ने एउटा फिलिङ चाहिँ छ। र पनि अहिले समग्रमा जति पनि मिडियाहरू छन् नेपालमा त्यसले खेलकुद चाहिँ एउटा अभिन्न अङ्ग हो, खेलकुद अनिवार्य रूपमा राख्नुपर्छ र खेलकुदका पाठकहरू, खेलकुदको पहुँच र खेलकुदमा धेरै व्यापार छ भन्ने विषय चाहिँ बुझिसकेको अवस्था चाहिँ छ। भनेको कुनै बेलामा तपाईँलाई पनि त्यस्तो लागेको थियो कि अब यसमा केही रहन्छ भन्ने एउटा चाहिँ हतोत्साही हुनुपर्ने अवस्था तपाईँले सामना गर्नु पर्यो कि जसोतसो चाहिँ अगाडि बढ्नु भएको? अहिले तपाईँ बिबिसीमा कार्यरत हुनुहुन्छ होइन, एउटा चाहिँ प्रतिष्ठित संस्थामा। अब यो अवस्थासम्म आउनु भनेको त त्यो बेलामा जति हतोत्साही भए पनि अहिलेको अवस्थामा त राम्रै होला होइन। खासमा तपाईँको अनुभवले चाहिँ के बताइरहेछ? अब मेरो विचारमा म लगायत सम्पूर्ण खेलकुद क्षेत्रमा काम गर्ने पत्रकारहरूको एउटै स्तर जस्तो लाग्छ मलाई कि अब अहिले पनि जसोतसो चाहिँ यो धेरैले चाहिँ प्यासनको रूपमा लिएको छ होइन, र जागिरै खाएर चाहिँ गर्छु भन्नेहरूको सङ्ख्यामा अहिले पनि विचलन छ। भनेको व्यावसायिक रूपमा चाहिँ हामी यसलाई चाहिँ लानको लागि चाहिँ हामीले केले रोक्यो? खेलकुद गतिविधि नभएर रोक्यो अथवा यसप्रतिको प्राथमिकतामा चाहिँ नपरेर यस्तो भई व्यावसायिक हुन नसकिरहेको हो? होइन, खास के कारणले चाहिँ मन्त्रीले त एउटा केही पत्ता लगाइरह होला नि, त्यसमा अनुसन्धान पनि गरेर होला। यो विषय चाहिँ खेलकुद पत्रकारिताको होइन, विषय समग्र नेपाली पत्रकारिताको हो। त्यसकै एउटा भाँडोमा चाहिँ हामी पनि सदस्य हौँ होइन। पत्रकारितामै विचलन छ नेपालमा होइन, र त्यसको चाहिँ असर त खेलकुद पत्रकारितामा डेफिनेटली पर्ने नै भयो। भनेको समस्या चाहिँ पत्रकारिताकै हो। यो समस्या भनेको चाहिँ खेलकुद पत्रकारिता मात्र होइन, आम सञ्चार माध्यम नेपालको जुन पत्रकारिता क्षेत्र छ त्यो क्षेत्रकै एउटा अङ्गको रूपमा खेलकुद पत्रकारितामा पनि देखा परिरहेको छ होइन। अब अहिले त अब प्रविधिले, यहाँले अघि पनि भन्नुभयो, प्रविधिले गर्दाखेरि समाचार सङ्कलन होइन त्यसलाई सम्प्रेषण गर्नको लागि र त्यसलाई गतिविधिलाई चलायमान बनाउनको लागि निकै सहज छ भनेर यहाँले भन्नुभएको छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ जुन गतिविधि अहिले आफसे आफ हुनुपर्ने हो कि सरकारी तहबाट चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने हो कि खेलकुद परिषद छ होइन, विभिन्न खेलकुदका निकायहरू छन्, उनीहरूको भूमिका चाहिँ कुन रूपमा चाहिँ अगाडि बढेको यहाँले देख्नु भएको छ? यो चाहिँ समग्रमा राज्यले खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोणबाट चाहिँ यो सबै कुराहरू प्रभावित भएको देख्छु म। जस्तै अब कुल बजेटको 0.01 खेलकुदमा जान्छ भनेको अब त्यो प्राथमिकता कुन चाहिँ सूचीमा छ होइन। तपाईँले हेर्नु खेलकुद मन्त्रालयमा कोही मन्त्रीहरू जान चाहनुभयो भने एकदम लिस्ट प्रायोरिटीमा बल्ल तल्ल चाहिँ जान्छ उहाँहरूको खेलकुद मन्त्रालय उहाँहरूको चासको विषय होइन, किनकि त्यहाँ बजेट छैन होइन। जब बजेट छैन 0.01मा हामी अगाडि बढ्नु छ भने होइन, त्योसँग नै अरू क्षेत्रहरू बिस्तारै असर परेर जान्छ भने टिभी नेसनल प्लेयरहरू छन् होइन, उनीहरूको जीविकोपार्जन कुराहरू होइन, खेलकुद क्षेत्रले दिने प्राथमिकता उनीहरू आधारित छ। खेलकुद मन्त्रालय भनौँ होइन, जुन सरकारी निकाय, उहाँहरूले खेलकुद क्षेत्रलाई गर्ने चाहिँ जुन गतिविधि हो त्यसमा हामी असर पर्ने भइ नै हाल्यौँ होइन। नेपालमा ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन थाल्यो, ठुला चाहिँ पूर्वाधारहरू बन्न थाल्यो, चाहिँ राम्रो इभेन्टहरू जुन विदेशमा हुने गर्छ त्यो नेपाल हुन थाल्यो र
विदेशमा हुने ठुला इन्टरनेसनल इभेन्टहरूमा नेपाली खेलाडीहरूले नियमित रूपमा भाग लिन थाल्यो भने त तपाईँको मुहार त एकदम फेरिहाल्यो नि। हजुर, त्यो सँगसँगै त हो नि कि जब खेलकुद गतिविधि हुन्छ खेलकुद पत्रकार त्यसमा सक्रिय हुने हो। छैन गतिविधि वर्षमा एउटा पनि भने त त्यो क्षेत्र डेफिनेटली त्यसको असर खेलकुद पत्रकारितामा पर्ने नै भयो होइन। त्यो हिसाबमा मैले अघि भने कि एकदमै चाहिँ दयनीय अवस्था, एकदम बिग्रेको अवस्था होइन, तर विश्व खेलकुद जुन स्तरमा अगाडि बढेको छ होइन, त्यो स्तरमा चाहिँ राज्यको मुभमेन्ट खेलकुदमा नभएपछि खेलकुद क्षेत्रको मुभमेन्ट पनि कम हुने भइहाल्यो होइन। आकल झुकल इभेन्टहरू ठुला हामीले ओलम्पिक भन्छौँ, एसियन गेम भन्छौँ होइन, दक्षिण एसियाली खेलकुद भन्छौँ, त्यस्ता इभेन्टहरू भनेको हरेक वर्ष हुँदैन, 4 वर्ष कुर्नु पर्ला। दक्षिण एसियाली खेलकुद जुन 13औं नेपालमै भयो कति वर्ष होइन, 16 पछि 21 भनौँ, त्यसरी धेरै वर्ष कुर्नु पर्ने होइन। र 2-4वटा खेल बाहेक अरू सबै खेलहरू चाहिँ एकदम सरकारले दिएको अनुदानमा निर्भर हुने भनेपछि खेलकुद गतिविधिहरू त्यसरी प्रभावित छ र त्योसँगै खेलकुद पत्रकारिता प्रभावित हुने भइ नै हाल्यो। भनेको यसको असर चाहिँ एउटा चाहिँ खबर सम्प्रेषणमा पनि पर्यो। गतिविधि जब कम हुन्छ त्यसमा तपाईँहरूको कलम पनि त्यतिकै बन्द हुने अवस्था आयो होइन। अब यसलाई विकल्पको रूपमा हामीले चाहिँ नेपालको खेलकुदलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जुन लुकेका कुराहरूलाई यहाँले फुकाउनुहुन्छ र एउटा चाहिँ जुन खेलको विषयमा जानकारी दिने दायित्व यहाँहरूको पनि हो, त्यसलाई चाहिँ यहाँहरूले कसरी आत्मसात गरिरहनु भएको छ? जुन नेपालमा खेलकुदमा लागेर केही हुन्न भन्नेहरू पनि छन्, खेलकुदमा लागेर धेरै गर्न सकिन्छ भन्नेहरू पनि छन्। हामीले चाहिँ अब के अभियान थालेका छौँ भन्दाखेरि अब नेपाल खेलकुद पत्रकार मञ्चले एनएसजेफ एकाडेमी भन्ने हामीले स्थापना गऱ्यौँ भर्खरै मात्र, र त्यो लगत्तै यो कोभिडले फेरि हाम्रो कार्यक्रमलाई प्रभावित गरि नै हाल्यो। भइदियो के हो भन्दाखेरि खेलकुद पत्रकारहरूको सङ्ख्या चाहिँ जुन विगतमा थियो होइन, र मैले अघि भने जस्तै कतिपयले यो क्षेत्र छोडेर गइरहेछन्। कतिपय ठाउँमा मिडियामा चाहिँ खेलकुद पत्रकारहरूको चाहिँ वान्टेड हुँदाखेरि, भ्याकेन्सी ओपन हुँदाखेरि एप्लाई गर्ने सदस्य साथीहरू पनि कम भइसके। तर अब स्कोप त खेलकुद क्षेत्र एउटा अनिवार्य क्षेत्र हो होइन, मिडियामा यो एकदमै अनिवार्य क्षेत्र र युथहरूको चाहिँ यसमा ठुलो आकर्षण छ भनेपछि हामीले चाहिँ अब खेलकुद पत्रकारिता सम्बन्धी प्रशिक्षण दिने र युवाहरूलाई यसमा एकदम बढी प्रशिक्षित गर्ने र यो क्षेत्र अलिकति व्यापक बनाउने भन्ने चाहिँ हाम्रो यो एउटा ठुलो अभियान छ। त्यो अभियान त अब हामी सुरु गर्छौँ नै, अब कतिपय सानो रूपमा सुरु भइ नै सक्यो होइन। त्यो हुन सक्यो भने किनकि खेलकुद त प्राविधिक क्षेत्र हो नि त, खेलकुदको नियमहरू नबुझिकन पत्रकार बन्नै सक्दैन र अब खेलकुद नियम भनेको कति धेरै गाह्रो छ, त्यो प्रविधिमा हामी सबैले थाहा भएको कुरा हो। क्रिकेटमै गर्ने त्यही महासागर छ होइन, भनेपछि अब त्यो बेसिक कुराहरू सिकेर कसरी पत्रकारिता गर्ने खेलकुदलाई भन्ने कुराहरूको चाहिँ हामी अहिले प्रशिक्षण अभियानमा छौँ होइन। त्यसबाट थुप्रै पत्रकारहरू उत्पादन हुन्छ भन्ने हामीलाई आशा पनि छ, र जति भएकाहरूले पनि अझ बढी प्रशिक्षित हुन्छन् र खेलकुद क्षेत्रलाई चाहिँ व्यावसायिक बनाउने होइन। किनकि पछिल्लो समय त जसरी खेलकुद भनेको व्यापारको एउटा ठुलो पार्ट हो है, यसमा चाहिँ ठुलो चाहिँ लगानी भयो भने त्यति नै व्यापार हुन्छ भन्ने कुरा त सबैले बुझिसकेका छन्। त्यो कुराहरू एप्लाई हुन थाल्यो भने होइन, त्यसपछि त खेलकुद पत्रकारहरूले पनि यो सानो तलबमा अथवा चाहिँ पत्रकारिता छोड्ने अथवा चाहिँ अब अरू विकल्प नभएसम्म मात्र यसमा अडिरहौँ भन्ने कुराबाट चाहिँ हामी अलिकति अगाडि उठ्न सक्छौँ भन्ने मलाई विश्वास चाहिँ छ। त्यो अभियानमा हामी लाग्छौँ। अहिले चाहिँ यहाँहरूले जुन एकाडेमी स्थापना गरेर त्यहाँ एउटा नयाँ पिँढीलाई चाहिँ प्रशिक्षण दिने यहाँको जमर्को छ। हजुर, त्यसको खास आधारहरू चाहिँ के हुन्छ? त्यसको एउटा शुल्क लिने अथवा चाहिँ त्यसमा समय निर्धारण होला अथवा कोर्स होला, खास के हुन्छ त्यस्तो? हाम्रो अभियान के हो भन्दाखेरि जस्तै अब हामीले यो सुरुवाती वर्षको लागि त्यसमा 32 लाख जति खर्च हुन्छ भनेर एकाडेमीले निकालेको छ। त्यसमा चाहिँ हामी सरकारी निकायसँग नै जान्छौँ। जस्तै हामी अब मन्त्रालयमा हामीले प्रस्ताव राखेका छौँ, खेलकुद परिषदमा राखेका छौँ, नेपाल ओलम्पिक कमिटी त्योसँग जोडिन सक्छ र हाम्रो एआइएफ एसियाको चाहिँ कतार फाउन्डेसनले हामीले अलिकति त्यसमा सिड मनी पनि पठाइसकेको छ भनेपछि त्यो बजेटबाट हामीले चाहिँ प्रशिक्षणका अभियानहरू चलाउने। त्यसमा चाहिँ अब पुराना साथीहरू, भएका साथीहरू र नयाँ साथीहरू सबै इन्भल्भ भएपछि चाहिँ हरेक खेलको हामीले प्राविधिक ज्ञान दिने भनेपछि त्यसबाट पक्कै पनि चाहिँ उत्पादनहरू हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। त्यो चाहिँ अब यो बजेटमा हामी निर्भर छौँ, तर एसोसिएसन पनि हामीसँग जोडिएका छन्। हामीले फुटबलको ट्रेनिङ गर्छ भने फुटबलसँग हामीसँग जोडिन्छ, भलिबलको हामी प्रशिक्षण दिन्छौँ भने भलिबलसँग जोडिन्छ भनेपछि
बजेटलाई पनि म्यानेज गर्ने। तर यो अभियानलाई चाहिँ एकदमै निरन्तरता दियो भने चाहिँ अब साथीहरूको इङ्गेज हुन्छ र धेरै नयाँ पत्रकारहरू जन्मिन्छ भने चाहिँ यो चाहिँ अब राजधानी केन्द्रित हुन्छ कि यो चाहिँ देशव्यापी नै हो। हाम्रो चाहिँ यो 3 तहको अभियान हो। एउटा चाहिँ काठमाडौँमा भएका पत्रकारहरूलाई, एउटा जिल्लाको पत्रकारहरूलाई छुट्टै एउटा प्याकेज छ र हामीले 7 प्रदेशमा जाने भन्ने पनि हामीले चाहिँ अभियान बनाएका छौँ। कतिको सहज देख्नु भएको छ अहिलेको समयमा? अब समय चाहिँ अब हाम्रो लागि प्रतिकूल भइ नै हाल्यो होइन, त्यो त हामी पर्खाइ नै हुन्छौँ किनकि हामीले कुर्नै पर्छ। तर बजेट र हाम्रो प्रोग्राम र हाम्रो सदस्यहरू र त्योसँग जोडिएका संस्थाहरूको जुन आबद्धता हामीसँग आइसकेको छ त्यसले गर्दाखेरि हामी अत्यन्त उत्साहित छौँ। 4वटा संस्था हामी जोडिसकेका छ। फुटबल सङ्घले हामीले 7 प्रदेशको लागि उहाँहरूले चाहिँ MOU नै हामीले गऱ्यौँ होइन। त्यसपछि आएर माउन्टेन स्पोर्ट्स, हामीले माउन्टेन स्पोर्ट्सका विङ्सहरूको बारेमा ट्रेनिङ दिने संस्था हामीसँग जोडिसकेको छ। CMR भन्ने चाहिँ हाम्रो रिसर्च सेन्टर पनि हामीलाई यो खेलकुद पत्रकारलाई त्यो विषयमा हामीलाई प्रशिक्षण दिन आइसक्नु भएको छ भने विभिन्न संस्थाहरूसँग जोडिँदै हामी काम गर्छौँ। यसमा चाहिँ भनेको बजेट एउटा पाटो भयो, अर्को भनेको त्यसमा सहभागिता हुने अर्को पाटो भयो। सर्वप्रथम त प्रारम्भिक चरणमा बजेट नै तपाईँहरूले चाहिँ खोज्दै हुनुहुन्छ होइन। बजेट खोजिसके पछाडि, बजेट प्राप्त भइसके पछाडि फेरि कागजमा मात्रै सीमित हुने कुराहरू पनि आउँछ होइन। यो खाने मेसो त गर्नु भएको छैन? किनभने धेरैलाई चाहिँ यस्तो खालको कामहरू गर्नको लागि उत्साह जागर हुन्छ, तर त्यसमा चाहिँ काम चाहिँ कागजमा हुने, व्यवहारमा चाहिँ नदेख्ने प्रवृत्ति पनि नेपालमा छ। मैले यो फ्याक्ट भनिदिइहालेँ होइन, यस्तो छ। यो त हाम्रो खेलकुद हामीले आफैलाई सिकाउने कुरा हो। मलाई नै सिकाउने विषय हो यो होइन। म पनि त्यसमा इन्भल्भ हुने नै हो। भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ यो तालिम तथा अन्वेषण विभाग भन्ने छ हाम्रो मञ्चमा। यो चाहिँ पहिलादेखि नै लामो समय हो। त्यसको एउटा अङ्गको रूपमा एकाडेमी भन्ने प्रोजेक्ट हामीले ल्याएको भयो होइन। हामीले विगतदेखि नै जिल्लामा गएर हामीले प्रशिक्षण गरि नै रहेका छौँ होइन। त्यो सबै हामी आफै गएर हामीसँग भएको बजेट, हामीसँग भएको समय सकाएर हामीले त्यो भोलिन्टियर रूपमा त हामीले पहिलेदेखि नै काम गरि नै रहेका छौँ होइन। र त्योसँग अब एकाडेमीको कन्सेप्टले चाहिँ त्यसलाई अझ चाहिँ व्यापकता दिन्छ किनकि यसमा त बजेट जोडिने भयो होइन। त्यही रूपमा हामीले अब हिजोका दिनमा हाम्रै मञ्चभित्र भएका साथीहरूले ट्रेनिङ दिन्छन् भने अब त हामी बाहिरबाट एक्सपर्ट मगाउन सक्छौँ नि। यी अभियानहरूमा चाहिँ खर्च हुने हो र यो बजेटको एउटा अंश भनेको जुन बजेट आउँछ हामीले त्यही नै खर्च गर्ने हो। यो त यसमा पारदर्शिताकै कुरा आउँछ। तपाईँले जुन यो योजनाबद्ध रूपमा चाहिँ एउटा प्रशिक्षण जुन प्रारम्भ गर्ने सोच बनाउनु भएको छ, कतिपय अवस्थामा चाहिँ अब यहाँहरूको सङ्गठनहरू पनि अलिकति विभाजित भएको जस्तो होइन, एकत्रित हुन नसके जस्तो, आफ्नो दाउमा मात्रै अगाडि हिँडेको जस्तो त्यस्तो खालको आरोप पनि यहाँहरूलाई लाग्ने गर्दछ होइन। सङ्गठन चाहिँ एकत्रित छ कि विभाजित नै छ? हामी त एकदम एकत्रित छौँ र अब यस्तो हो विवाद अथवा चाहिँ त्यो चाहिँ एकीकृत भन्नेको त विषय नै छैन। हामी एउटा संस्था एक टिका छ होइन। अब सबै 100मा 100 त हुँदैन नि त। त्यसमा 1-2% साथीहरू चाहिँ विचार फरक होला, जो चाहिँ खेलकुद पत्रकार मञ्चमा आबद्ध हुनुहुन्न, त्यति मात्र विषय हो। भनेको मञ्चमा आबद्ध हुनेहरू सबैको धारणा एउटै छ? सबैको धारणा एउटै छ। हामीले तपाईँ एभ्री इयर जुन पल्सर स्पोर्ट्स अवार्ड गर्छौँ नि जुन अभियानका साथ, त्यसमा देख्नुहुन्छ हाम्रो सबै साथीहरू, सबै हामी खेलकुद पत्रकारको साथीहरू मिलेर आफैले चलाउने प्रोग्राम हो त्यो होइन। भनेको चाहिँ यो विवाद जस्ता विषयहरू सानोतिनो कुराहरू चाहिँ अब जहाँ पनि भइ नै हाल्छ होइन। तर समग्रतामा चाहिँ खेलकुद पत्रकारमा अत्यन्त एकता छ होइन। त्यो एकता नै अहिले हामीले त्यो बल हो र त्यसले गर्दाखेरि हामी यी अभियानहरूलाई अगाडि सार्न सकिरहेका छौँ। यहाँ विदेश कतिचोटि जानुभयो? अब विदेश त अब थुप्रैचोटि गएँ होला। कतिले चाहिँ यो क्षेत्रमा लाग्नेहरू चाहिँ खालि विदेश जानको लागि मात्रै यसमा लागेको भन्ने आरोप पनि छ होइन। यहाँ यस्तो हो, विदेश जाने भनेको चाहिँ यस्तो हो, तपाईँको कुनै मैले अघि भने जस्तो कुनै इभेन्ट भयो भने रिपोर्टिङको लागि विदेश जाने हो। हजुर, खेलकुद पत्रकार होइन। सक्षम पनि हुनु पर्यो, सक्षम हुनु पर्यो होइन। तपाईँको कि संस्था सक्षम हुनु पर्यो, कि आफूले काम गर्ने संस्था सक्षम हुनु पर्यो होइन, कि आफै गएर विदेशमा गएर चाहिँ त्यो रिपोर्टिङ गर्न सक्छु भने आर्थिक हैसियत हुनु पर्यो। त्यो तिनवटाको मेसो मिल्यो भने चाहिँ विदेश जाने हो होइन। र मञ्चको विषयमा कुरा गर्ने हो भने चाहिँ हामीले जति पनि कोटा आउँछ हामीलाई, जस्तै साउथ एसियन गेम्स भयो, एसियन गेम्स भयो भने खेलकुद पत्रकार मञ्चलाई राष्ट्रिय खेलकुद परिषदले, ओलम्पिक कमिटीले कोटा दिन्छ। त्यसमा चाहिँ हाम्रो सबै सदस्यलाई हामीले रोटेसन गरेर पालो पठाउँछौँ। त्यही मात्र हो। त्यसो गर्दाखेरि तपाईँको कति नै इभेन्ट हुन्छ र, कति नै इभेन्ट हुन्छ भनेको बाहिर आएको जस्तो जुन एउटा आफ्नो मान्छेलाई चाहिँ हाबी गर्ने प्रवृत्ति चाहिँ छैन। त्यो त अब त्यो त असम्भवै छैन किनकि संस्थामा रोटेसन सिस्टम हुन्छ। जस्तै म गयो भने त्यसो अरू सबै साथीहरू नगएसम्म म जान पाएन नि। त्यो एकदमै त्यो
कहिलेकाहीँ हाम्रो विवादको विषय हुन्छ कि कोही मान्छे दोहोऱ्याएर जान चाहन्छ भने उसले ठाउँ पाउँदैन अनि त्यसपछि विवाद आउँछ होइन। त्यस्ता साथीहरू कोही त बाहिर पनि गइसके। भन्न खोजेको चाहिँ संस्थाभित्र त्यो समस्या छैन, किनकि अहिले पत्रकार के भयो भन्दाखेरि कुनै ठुलो इभेन्ट भयो भने खेलकुद पत्रकार मञ्चबाट जान्छु भनेर पर्खिनु परेन, ऊ संस्थाबाट जान्छ हो। कान्तिपुरको साथीहरू कान्तिपुरले पठाउँछ, अब त संस्था पनि त सक्षम भइसक्यो नि, भत्ता दिएर पठाउँछ भने त्यो समस्या छैन। अब मेरो सानो विषय मात्रै हो। समय पनि सकिन लाग्यो जहाँ जाँदै, जस्तो नेपालमा गतिविधि कम भयो भन्ने एउटा गुनासो छ। हाम्रो देशमा चाहिँ खेलकुद गतिविधि हुनको लागि पूर्वाधारहरूको अवस्था चाहिँ कस्तो छ? नजिकको देशलाई हेर्ने कि अझ परको देशलाई हेर्ने कि होइन? अब यो यस्तो एउटा विषय हो होइन, यो आधारभूत विषय नै हो। जब पूर्वाधारै छैन भने के गर्ने भन्ने विषय त हो नि। अब तपाईँको एकदम ठुला चाहिँ नेपालको खेलहरूको पनि आफ्नो एउटा भेन्यू छैन है, यदि दुर्दशा छ कि त्यसमा। अब नेपालको राष्ट्रिय खेल भलिबलको एउटा कभर हल छैन। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन एउटा व्यक्ति लाग्नुपर्ने, एउटा संस्था लाग्नुपर्ने छ। भएको एउटा चाहिँ तपाईँको मूलपानीको स्टेडियम बनाउन 10-15 वर्ष भइसक्यो, अहिलेसम्म बनाएको छैन होइन। तपाईँ हेर्नुहोस् न, ब्याडमिन्टन एउटा ठुलो एउटा संस्था हो, त्यसको एउटा कभर हल छैन, कसैको पनि छैन। राखेपमा भएको एउटा मल्टिपल कभर हल जुन बेला बनेको थियो होइन शरदचन्द्र शाहको पालामा, अहिलेसम्म त्यही नै छ। भनेको पोखराको फुटबल रङ्गशाला र काठमाडौँको दशरथ रङ्गशालाले मात्रै केही हुँदैन, अलिक बढी नै छ छन त होइन देशभरि नै। किनकि तपाईँको जग्गाको विषयमा कुरा गर्ने हो भने राष्ट्रिय खेलकुद परिषदको धनी अरू संस्था छैन, जमिन त्यति धेरै लिइरहेको छ जमानामा होइन, तर त्यहाँ बनेको छैन पूर्वाधार। अब पूर्वदेखि पश्चिमसम्म पूर्वाधार चाहिँ छ होइन। एउटा शरदचन्द्र शाहकै पालामा हरेक चाहिँ क्षेत्रमा एउटा रङ्गशाला उहाँले बनाइदिनु नै भएको हो होइन। भएको रङ्गशालाको समस्या भएको छैन। र जुन स्पिडमा चाहिँ खेल क्षेत्र अगाडि बढ्यो, क्रिकेटले जुन स्पिड लियो त्यो स्पिडमा त पूर्वाधार बनेन। त्यो चाहिँ विद्यमाना चाहिँ नेपाली खेलकुद क्षेत्रमा मजाले छ। भएको पूर्वाधार जुन छ त्यसैमा काम चलाउनु पर्दाखेरि त मान्छे अलिक अब के गर्नुपर्छ त जहाँ जाँदै? अब पूर्वाधारको लागि हरेक वर्ष बजेट छुट्टिन्छ होइन, तर त्यो बजेटको राम्रो प्रयोग हुँदैन। भलिबलको लागि पोहोर साल 50 लाख बजेट छुट्याएर यसपालि पनि 1 करोड छ होइन। अब त्यो कभर हल बन्छ कि बन्दैन? हजुर, भनेपछि सरकारले प्राथमिकता दिनु पर्यो र त्यो अनुसार एप्लाई पनि गर्नु पर्यो। बजेट ठुलो कुरो भएन हामीले जस्तै सङ्घले काम गर्नु थाल्यो भने त सरकार पनि बाध्य हुन्छ नि त, प्रेसर दिन सकिन्छ नि। भनेपछि सरकारले कम प्राथमिकता दिएको छ नै, त्यसमा भएको प्राथमिकता पनि सङ्घहरू चाहिँ अलिक बेस्तरी लाग्नु पर्यो। त्यस भएपछि त पूर्वाधार भनेको खन्न थालेपछि बनिहाल्यो, तर जति खनेको छ त्यो पनि बनिएको छैन। मूल पानी हाम्रो उदाहरण भइहाल्यो। हामीसँग समय सकिएको छ। यहाँ स्टुडियोमा आइदिनु भयो न्युज खबरका दर्शकको लागि जुन समय उपलब्ध गराउनुभयो यहाँलाई धन्यवाद छ। थ्याङ्क यू। दर्शक उहाँ हुन्थ्यो निरञ्जन राजवंशी, पूर्व अध्यक्ष नेपाल खेलकुद पत्रकार मञ्चका र अहिले एसियाली खेलकुद पत्रकार महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।